नमस्ते म भुवन थापा आज म भिडियोमा सुनसरी झुम्कामा भएको घरेल जुन बिक्रीमा छ चलेको रेटभन्दा धेरै सस्तोमा आएको छ तपाईँले यो भिडियोलाई अन्तिम अन्तिमसम्म हेर्नुहोस् तपाईँलाई म कुन जिल्ला कुन ठाउँ कति जग्गा कति प्राइस छ जग्गा जानेको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनुहोस् र त्यहाँसम्म कसरी जाने त्यसको विषयमा भनिदिनु भिडियो सुरु गर्नुभन्दा पहिले सबैले यो भिडियोलाई लाइक ला गरिदिनुहोस् मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् मैले चार सय पन्ध्रवटा सस्तो घर जग्गाको भिडियो अपलोड गरिसकेको छु त्यो सबै भिडियोहरू हेर्नुहोला रेडिस्टेट नेपाल भुवन थापा फेसबुक पेजमा पनि लाइक गरेर फलो गर्न सक्नुहुन्छ हेर्नुहोस् भिडियो हेर्नुहोस् यो झुम्का बजारबाट उत्तरतर्फ रामदुनी प्रवेशद्वार यहाँबाट लगभग नौ सय मिटर गएपछि हामी घडेरीमा पुगिहाल्छौँ नजिकै छ घडेरी यता यो पश्चिम महेन्द्र राजमार्ग पश्चिमतर्फ यता इन इनरुवा र काठमाडौँ जाने बाटो हेर्नुहोस् महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग पश्चिमतर्फ गाडीहरू गइराखेको छ देख्नुभयो यो झुम्का बजार हो झुम्का बजारबाट दक्षिण यो नहरको बाटो सिधै खनाएर निस्किन्छ यो नहरे नहर र यता पश्चिम राजमार्ग यता पूर्वतर्फ यता इटहरी काँक्राभित्र जाने बाटो अब हामी झुम्का बजार र उत्तरको बाटो यो प्रवेशद्वारबाट लगभग नौ सय मिटर गएपछि हामी घडेरीमा पुगिहाल्छौँ हेर्नुहोस् हामी घडेलुमा आइपुग्यौँ त्यो नहरको बाटो त्यहाँसम्म पिच बाटो आएको छ लगभग सात सय मिटर नहरको बाटो रामदोनीतर्फ आएर त्यहाँबाट त लगभग दुई सय मिटर आउनुभयो भने तपाईँ यो घडीमा आउन सक्नुहुन्छ हेर्नुहोस् कोरोना को हस्पिटल छ यहाँ कोरोना हस्पिटल भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ हेर्नुहोस् यता कारागार छ झुम्काको कारागार नपुग्न थोरै ओह्राबाट पश्चिमको बाटो यो प्लोटिङको बाटो जुन पिच भएको छ यो बाटो सिधै दुई सय मिटर आउनुभयो भने तपाईँको घडेरीमा आउन सक्नुहुन्छ यो देखिएको घडेरी हो हेर्नुहोस् म तपाईँलाई सबै वरिपरि देखाइदिन्छु त्यसपछि म घरैमा गएर त्यसको सम्पूर्ण डाइरेक्सनहरू लोकेसनहरू सबै कुराहरू भनिदिनेछु हेर्नुहोस् एउटा ठुलो स्कुल छ हेर्नुहोस् यो झुम्का बजारको स्कुल हो देख्नुभयो यता झुम्का बजार छ नजिकै छ झुम्का बजार यहाँबाट आठ नौ मिनटमा हिँडेर पुग्न सकिन्छ हेर्नुहोस् लगभग नौ सय मिटरमा छ यो कोरोना कोभिड हस्पिटल देख्नुभयो तपाईँ कोरोना कोभिड हस्पिटल भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ अथवा कारागारको नजिकै आएर तपाईँ पश्चिमको बाटो थोरै अगाडि आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ हेर्नुहोस् म तपाईँलाई हिँडेर गएर देखाइदिनेछु हेर्नुहोस् बिस फिटको पिच बाटो छ राम्रो मिलेको घडेरी छ चलेको रेटभन्दा सस्तोमा दिनुभएको छ देख्नुभयो तपाईँलाई म सिमाना देखाइदिनेछु पहिले यो घडेरीको दुईपट्टि फेस छ कर्नरको घडेरी हो हेर्नुहोस् उत्तर र पश्चिम मोडा भएको घडेरी छ यहाँसम्म आउँछ लम्बाइ यसको पश्चिमपट्टि म तपाईँलाई उत्तरपट्टिबाट पनि देखाइदिनेछु यो अगाडि माटो भरेको ठाउँमा घर नयाँ घर बन्दैछ हेर्नुहोस् यता उत्तरतर्फबाट तपाईँलाई म देखाइरहेको छु घडेली दुईतर्फै बिस फिटको पिच बाटो छ हेर्नुहोस् दस दूर जग्गा हो मिलेको जग्गा छ तिस फिट उत्तरपट्टि तिस फिट छ र पश्चिमपट्टि साठी फिट लम्बाइ छ हेर्नुहोस् यो अगाडि झुम्का बजार लगभग नौ मिटर मात्रै छ झुम्का बजार नजिकै छ बजार हेर्नुहोस् यो कोभिड हस्पिटल त नहरको बाटो लगभग सात मिटर पिच गरेको छ नहरको त्यो पिच सकिने बित्तिकै पश्चिमको बाटो लगभग दुई सय मिटर आउनुभयो भने तपाईँ यो घरेलमा आउन सक्नुहुन्छ हेर्नुहोस् त्यो मान्छे हिँडेको त्यहाँसम्म पिच भइसकेको छ हेर्नुहोस् यो नहरको बाटो घटी जान्छ यो जग्गा सुनसरी रामधुनी वडा नम्बर पाँच भात सिनवारीमा पर्छ यहाँ जग्गा दस दूर जग्गा छ जग्गाको मुख तिस फिट छ र लम्बाइ साठी फिट छ मिलेको घडेरी छ उत्तर र पश्चिम मोडा भएको घडेरी छ बजारको नजिक छ सबै कुराको सुविधा भएको ठाउँमा छ जग्गाधनीको अनुसार यहाँ जग्गाको रेट दुई लाख पचास हजार दुई लाख साठी हजारले बिक्री भइरहेको छ जग्गा धनीले यो जग्गामा कुनै किसिमको अप्ठ्यारो छैन कुनै झमेलाहरू छैन भन्नुभएको छ तर तपाईँले इम्पोर्टेन्ट कुरा मही हक छ कि छैन एकपल्ट तपाईँले मालपोतमा गएर बुझेर अथवा नगरपालिकाको अमिनलाई चेक गराएर मात्रै लिनुहोला र यो जग्गालाई दुई लाख तिस हजार रुपियाँ दुरले दिने कुरा गर्नुभएको छ दस दुर जग्गालाई तेइस लाख रुपियाँ पर्छ यदि तपाईँलाई यो जग्गा मन पर्यो तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको जग्गा धनीको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा नगरपालिकाको ओडा अमिनलाई चेक गराएर सबै कुराहरू रामरी बुझेर जग्गामा कुनै मही हकहरू कुनै झमेलाहरू छ कि छैन सबै कुराहरू रामरी आफैले बुझेर आफैले जग्गा धेरै डिल गरेर लिनु होला थ्याङ्क यू सबैले भिडियो लाइक गरिदिनुहोस् मेरो च्यानलहरू सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोस् रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर थ्याङ्क यू लेख्न नबुन्नु होला थ्याङ्क यू बाई हेभ गुड डे सि नेक्स्ट भिडियो टि द टेके इस्टेसेन्ट जय नेपाल